नमस्कार आदरणीय दर्शक मित्रहरुलाई यहाँहरु हेर्दै हुनुहुन्छ युनिभर्सल टेलिभिजन यो हो नेतृत्वसँग नागरिक कार्यक्रम लिएर म उपस्थित भइसकेको छु कार्यक्रम सञ्चालक सागर बोहरा हामीले नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष राख्छौँ भने नागरिकसँग भएका विभिन्न समस्याहरू नेतृत्व समक्ष राख्ने गरेका छौँ आज हामी सिन्धुली जिल्लाको गतिविधिका विषयमा कुरा गर्छौँ मसँग अतिथि हुनुहुन्छ राजन दाहाल प्रतिनिधि सभाका सदस्य तथा माओवादी केन्द्रका केन्द्रीय सदस्य हुनुहुन्छ म उहाँलाई कार्यक्रममा स्वागत गर्छु कार्यक्रममा स्वागत छ धन्यवाद सिन्धुलीबाट जितेर आउनुभयो के छ सिन्धुलीको यति बेला सिन्धुलीको चाहिँ खबर अब म निर्वाचित भइसकेपछि हामीले एउटा बजेट निर्माण गऱ्यौँ स्वभावले हाम्रो चाहिँ राष्ट्रिय अर्थतन्त्रमा देखेका जो सङ्कटहरू छन् समस्याहरू छन् यसकै बिचमा हामीले यो पटकको चाहिँ बजेट निर्माण गरेका छौँ जनताका असीमित समस्याहरू छन् आवश्यकताहरू छन् तर हामीसँग राज्यसँग सीमित साधन स्रोत छ त्यसको बावजुद पनि बजेटको चाहिँ अब परिचालन प्रक्रिया सुरु हुँदैछ र दैनिकी जनतासँग जोडिएका समस्याहरूको समाधान गर्ने प्रक्रियामा जनताको चाहिँ आवश्यकता र अपेक्षाको नेतृत्व गर्ने प्रक्रियामा मैले आफ्नो सचेत पहल गर्ने कुरा र निरन्तर नेतृत्व गर्ने कुरामा चाहिँ अब कमी हुन दिएको छैन सिन्धुलीमा त विकासका कुरा छँदैछ तपाईँले जुन प्रतिनिधि सभामा पशुपतिमा सुन जलहरूको कुरा उठाउनुभयो फेरि त्यसबाट पछाडि हट्नुभयो त्यो सत्य थियो कि थिएन तपाईँले अध्ययन गर्नुभएको थिएन मान्यज्यू होइन यस्तो छ प्रतिनिधि सभा आफैमा विधायकी थलो बहसको थलो होइन प्रतिनिधि सभाभित्र चाहिँ हामीले विशेष गरी ऐन कानुन निर्माण गर्ने कुरा जनताका अपेक्षाहरूको प्रतिनिधित्व गर्ने कुरा होइन अहिले सरकारको तर्फबाट कमल प्रचण्ड नेतृत्व सरकारको तर्फबाट लिएको जुन छ सुशासन समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभारलाई पुरा गर्ने प्रक्रियामा हामी सबै सहभागी हुने कुरा स्वाभाविक हुन्छ र प्रतिनिधि सभामा पनि सुशासन प्रदान गर्ने भन्ने बित्तिकै भ्रष्टाचार नियन्त्रण गर्ने जोडिन्छ भ्रष्टाचार विरोधी अभियान जोडिन्छ भ्रष्टाचार विरोधी अभियानको सन्दर्भमा पछिल्लो समय काउन्ट केपिओले नेतृत्व गरेको 3.5 वर्षको समयमा धेरै संस्थागत भ्रष्टाचार भएका छन् संस्थागत भ्रष्टाचारका फाइलहरू छन् काण्डहरू छन् मुद्दाहरू छन् कहीँ मुद्दा दर्ता भएका छन् कहीँ मुद्दा दर्ता भएको छैनन् त्यही सन्दर्भमा मैले यति ओमनी वाइट बडी अथवा चाहिँ गिरिबन्धु टी स्टेट हुँदै हुँदा गोकर्ण रिसोर्ट होइन नक्कली भुटान शरणार्थी प्रकरण सँगसँगै यो पशुपतिको जलहरीमा पनि सुन भनेर होइन सुन भनेर पित्तल चाहिँ लगाइरहेको अवस्था भनेर मैले साङ्केतिक विरोध गरेका थिएँ र यो विरोध गर्ने प्रक्रियामा के थियो भने मैले किन त्यो विषयवस्तु उठान गरेँ भन्दा पशुपतिको सुनको जलरी लगाउने निर्णय आफैमा के थियो त्यो निर्णय गलत थियो किनकि पशुपति क्षेत्र भनेको विश्व सम्पदा सूचीमा परेको क्षेत्र हो विश्व सम्पदा सूचीमा परेको क्षेत्रमा संरक्षण गर्न चाहिन्छ थपगड संरक्षण गर्न पाइन्छ तर थपगड गर्न पाइँदैन जे थियो त्यही संरक्षण गर्नुपर्ने त्यहाँ 200 वर्षदेखि निरन्तर चाँदीको जलरी हुन्थ्यो होइन पशुपति क्षेत्रमा चाहिँ सुनको जलरी लाउने कुरा जो निर्णय गर्नुभयो कमल केपिओले त्यो पनि हुगुमी शैलीमा होइन हेर्न जाँदा ल लगाइदिने भनेर निर्णय गर्नुभयो र त्यो कुन बेला निर्णय गर्नुभयो भन्दा कोभिड महामारीमा जनता एउटा चाहिँ अक्सिजन नपाएर एउटा इन्जेक्सन नपाएर मरिरहेको खान नपाएर मरिरहेको अवस्थामा त्यो पनि 1 अरब 3 करोड खर्च गर्ने कुरा आफैमा त्यो गलत थियो त्यो निर्णय वस्तुगत थिएन निर्णय मनोगत त थियो निर्णय स्वेच्छाचारी थियो निर्णय चाहिँ आवश्यक थिएन त्यो पनि विश्व सम्पदा सूचीभन्दा बाहिर परेको हुनाले गर्दा सामान्य सर्वोच्च अदालतले स्टे अर्डर जारी गरिसकेको थियो त्यहाँ पशुपति क्षेत्रमा चाहिँ जलरीमा सुनको जलरी नलगाउने भनेर निर्णय गर्दा गर्दै पनि उहाँले सामान्य सर्वोच्च अदालतको अपेलामा त्यसपछि वस्तुगत परिस्थिति ठिक ढङ्गले व्याख्या नगरी उहाँले लाउने निर्णय गर्नुभयो मैले जोड्न कहाँ खोजेँ भने त्यसो गर्दा गर्दै पनि पछिल्लो समयमा महालेखाको 59 प्रतिवेदनले के भनौँ त्यहाँ अनियमितता भएको छ 96 किलो 822 ग्राम सुन चाहिँ जलरीमा लगाइएको छ अरू 11 किलो सुन रिङमा लगाउने त्यो जो पित्तलको रिङ छ भन्ने जो निर्णय थियो त्यो मुचुल्का बमोजिम रिङ त पित्तलकै थियो होइन त्यस कारणले त्यहाँ अनियमितता भयो त्यसपछि के भनौँ प्रधानमन्त्री मातहत कार्यालयको जुन अब सार्वजनिक खरिद ऐन अनुगमन कार्यालय भन्ने छ त्यो सार्वजनिक खरिद ऐन अनुगमन कार्यालय पनि के भनौँ यो सार्वजनिक खरिद अनुरूप चाहिँ यो काम भएन होइन यो ऐन आकर्षित गरेन त्यसपछि लेखाङ्कन छैन दाताको कोही खाताको हो दाताले पनि अरबौँ पैसा दिएका छन् त्यो खाताको हिसाब छैन एउटै दाताले 55 लाखसम्म दिएको प्रमाण देखिन्छ अधकट्टी छ तर त्यहाँ लेखाङ्कन छैन यसरी हेर्दा त्यहाँ अनियमितता भयो भ्रष्टाचार भयो धेरै अनियमितता त भएको छन् त्यहाँ धेरै पशुपति क्षेत्र विकास कोषभित्र धेरै अनियमितता धेरै भ्रष्टाचार भएका छन् विभिन्न ठाउँमा पार्किङमा भ्रष्टाचार छ भवनहरूमा भ्रष्टाचार छ लिजमा जग्गा दिने चाहिँ लाख राजको दारमा ल्याएर भ्रष्टाचार छ मैले जोड्न कहाँ खोजेँ हो यहाँ दुईवटा प्रश्न मैले दुईवटा पहल कदम लिने प्रयत्न गरेको छु एउटा के मैले यहाँ सक्न खोजेको थिएँ त्यस कारणले मैले महालेखाको प्रतिवेदनको आधारमा पशु क्षेत्र विकासको पदाधिकारीको चाहिँ प्रतिवेदनको आधारमा त्यहाँ अनियमितता भएको छ र त्यो किन प्रश्न उठाइयो भन्दा जलरी काण्ड कमल केपिओलीकै निर्देशनमा के गरियो अख्तियारलाई यो फाइल बन्द गरिदिनु भनेर जब अख्तियारले फाइल तामेलीमा राखिसकेपछि मैले खबरदारी गरेँ तामेलीमा राख्ने होइन
कि सफाई दिनु पर्यो कि दण्डित गर्नु पर्यो दुईटा त गर्नु पर्यो मुद्दा परिसकेपछि कि सफाई दिनुपर्छ कि दण्डित गर्नुपर्छ भन्नु हो यी दुईटा गर्नुपर्छ त्यहाँ दण्डित पनि नगर्ने सफाई पनि नदिने हुँदैन यो मुद्दा चल्नुपर्छ भन्ने सन्दर्भमा मैले जलरी विषय तपाईँ सुशासनको कुरा गरिरहनु भएको छ अनि अहिले सुन काण्डमा त माओवादीका ठुला नेतासम्म चाहिँ मुची फोन रेकर्ड छ आदि त्यति छ भनेर समाचार बाहिर आइरहेको छ यति बेला उहाँहरूलाई कारवाही हुनुपर्छ भनेर किन नबोल्नु भएको छ त्यही सांसदमा चाहिँ अब यहाँलाई थाहा छ हामीले सुशासनका कुरा गर्दै जाँदा यहाँ बहस उठ्ने गरिरहेको छ कि यो सुन प्रकरण पछिल्लो समय एयरपोर्टबाट सुन चाहिँ हामीले 60 किलो सुन पक्रिसकेपछि यो सुन किन पक्रिया भने जस्तो होइन कमरेड पेपी ओली प्रधानमन्त्री हुँदा 7479 केजी सुन 70-75 को बिचमा चाहिँ सुन तस्करी एयरपोर्ट मार्फत भयो भनेर लिखित प्रतिवेदन उहाँले छानबिन टोली बनाउनु भयो त्यो छानबिन आयोगले कमरेड केपी ओलीलाई प्रतिवेदन बुझायो त्यो 7479 केजी सुन कहाँ गयो कसले ल्यायो खोज्या देख्नु भयो 33 किलो सुन प्रकरण कसैले खोजेन एक तोला नि भेटिएन पछि फेरि 9 किलो सुन चाहिँ पक्रियो पछि 9 किलो सुन पक्रिएपछि फेरि त्यो के भयो भने 9 किलो सुन चार दिनपछि पित्तल भयो कमरेड केपी ओली हुन्थ्यो प्रधानमन्त्री अहिले कर्ण प्रचन्न प्रधानमन्त्री भएको बेलामा ब्रेकसुबाट आउने चाहिँ अब सुन तस्करी हुँदो रहेछ र त्यो सुन तस्करी प्रक्रिया गिरफ्तार गरिसकेपछि अब सुरु भएको छ तस्करहरू को हुन् अहिले 50 जनालाई मुद्दा लागेको छ माओवादीको ठुला नेतासँग फोन सम्वाद भएको छ होइन तपाईँले भनेर मैले भनेर हुन्छ प्रमाण चाहिँदैन प्रमाण चाहिँदैन माओवादी भन्ने त्यही कङ्ग्रेस एमालेका पऱ्यो अनि माओवादी पनि पारदेखि भाग लगाउने विषय हो भ्रष्टाचार गर्न अपराध कर्म क्षमता छैन सम्पर्क हुने कुरा त स्वभावले हामी सार्वजनिक मान्छे होइन मलाई पनि दिनमा 1000 जनाले सम्पर्क गर्छन् स्वभावले गर्न सक्ने काम गर्न सक्छु भन्छु गर्न सक्दैन सक्छु सम्पर्क त भयो नि तर समलन्ताको प्रश्न महत्त्वपूर्ण प्रश्न हो र समलन्ताको सन्दर्भमा सिआइबीलाई कमल महरा आफै गएर मलाई अनुसन्धान गरिदिनुहोस् कि सफाई दिनुहोस् कि दण्डित गर्नुहोस् दुईचोटि गइसक्नु भएको छ कमल प्रचण्डले बोलाएर सिआई प्रमुखमा भन्नुभयो उहाँहरूले भन्नुभएको छ अब सम्पर्क त देखियो समलन्ता देखिएन जम्मा कमल महराको 35 सेकेन्डको 36 सेकेन्डको भिडियो अडियो क्लिप छ होइन कानुनले मिल्ने भए सहजीकरण गरिदिनुहोस् भने अडियो क्लिप छ त्योभन्दा बाहेक केही पनि प्रमाण भेटिएको छैन प्रमाण भेटिए माओवादी भनेर यो सरकारले छोड्दैन होइन प्रमाण त चाहियो पर्याप्त प्रमाण गल्ती गर्ने सबै कारवाहीको भागीदार हुनुपर्छ त्यसो भने होइन त्यो त हुनैपर्छ अपराध गर्न संलग्न मान्छेहरू कारवाहीको भागीदार हुनुपर्छ हिजो हुँदैन थिए हिजो सत्ता र शक्तिको आडमा बलियाहरू के हुन्थे बलियालाई चाहिँ चैन होइन कमजोरलाई ऐन थियो हिजो हो ठुलालाई चैन सानालाई ऐन अहिले के गरिरहेको छ ठुला भन्ने कोही पनि छैन अहिले पनि त सरकार बचाउनको लागि जुन भुटानी शरणार्थीको लागि कसैको श्रीमती नसमातेको कुनै नेता नसमातेको भन्ने छ नि त यो हो कि सत्य हो कि बाहिर हल्ला मात्रै हो तपाईँ आधिकारिक भनिदिनुहोस् न यहाँलाई थाहा छ भ्रष्टहरू र भ्रष्टका मतियारीहरूले यो भ्रष्टाचार विरुद्ध अभियानलाई कसरी कमजोर बनाउने कसरी विषय अन्तर गर्ने कसरी जनतामा भ्रम पैदा गर्ने भन्ने विषयहरूले सुनिश्चित ढङ्गले तपाईँहरू चाहिँ जस्ता मिडिया मार्फत के गर्न खोजे प्रचार गर्ने प्रयत्न गरिरहेका छन् त्यो प्रचारको प्रयत्न के देखिन्छ भने भ्रष्टाचार विरुद्ध अभियानलाई कमजोर बनाउने थप भ्रष्टहरू जेल नजाउनु भनेर वातावरण बनाउने होइन सरकारप्रति नै कमजोर चाहिँ वितृष्णा भ्रम र आशंका पैदा गरिदिने त्यो प्रयत्न गरिआउनु सरकारको तर्फबाट कमल अध्यक्ष कमल प्रचण्डले सामान्य प्रधानमन्त्री कमल प्रचण्डले के भन्नुभएको छ भन्दा प्रष्ट भन्नुभएको छ हो राज्यका अनुसन्धान गर्ने निकायहरू स्वतन्त्र र निष्पक्ष ढङ्गले अनुसन्धान गर्ने सरकारको तर्फबाट कुनै दबाब सिर्जना गरिने कुनै प्रभावमा पारिन्न दबाब र प्रभावबाट मुक्त भएर स्वतन्त्र निष्पक्ष ढङ्गले अनुसन्धान प्रक्रिया अगाडि बढाउने अनुसन्धान प्रक्रियामा जो आउँछन् तिनलाई के नै तान दिने बाटोमा अनुसन्धान गर्दै जाँदा प्रधानमन्त्री भेटियो भने पनि प्रधानमन्त्रीलाई अर्जी हालिदिनुहोस् प्रचण्ड भनेर नछोड्नुहोस् रोस्टमबाट बोल्नु भएको छ भनेपछि अनुसन्धानको क्रम खुल्ला खुकुलो बनाएको अनुसन्धानको खु हिजो के गरिन्थ्यो भन्दा हिजो कमल केपी ओली लगायतका प्रधानमन्त्रीभन्दा के हुन्थ्यो अख्तियार अवसरको दुरुपयोग गर्ने राज्य मात्रात्मक निकायलाई नियन्त्रण गर्ने होइन निजी स्वार्थ अनुकूल परिचालन गर्ने जो प्रवृत्ति थियो हो संस्था भ्रष्टाचार त्यही भनेको चाहे त्यो भुटानी नक्कली भुटानी शरणार्थी प्रकरणमा कमल केपी ओलीकै नेतृत्वको क्याबिनेटले के गरेछ अपराधी कार्यदल स्वीकृति गरिरहेको हो नेपाली नागरिकलाई अनागरिक बनाउने अनागरिकलाई चाहिँ वास्तवमा नागरिकलाई अनागरिक बनाउने कार्यदल त कमल केपी ओलीको क्याबिनेटले गरेका छ त्यसै गरी गिरिबन्धु टी स्टेटमा होइन यो भूमि ऐन 2021लाई संशोधन गरेर हदबन्दीभन्दा बढी जग्गा भोगचलन भोगाधिकार मात्र दिएको थियो गिरिबन्धु टी स्टेटलाई त्यो पनि 500 बिघा जग्गा त्यो पनि कहाँको झापाको वीरतामुडो अर्जुन धाराको जग्गा जो अरबौँ खरबौँको जग्गा कमल केपीले के गर्नु भन्नुहोस् त ऐन संशोधन गरेर मन्त्री परिषदबाट होइन बिक्री वितरणको अधिकार सट्टापट्टाको अधिकार प्रत्यार्जन गर्नुभएको छ यसलाई भनिन्छ संस्था भ्रष्टाचार होइन ललिता निवासमै पनि ललिता निवासको कुरा पनि यहाँ प्रश्न चल्छ उठ्या छ ललिता निवासमा पनि सरकारको तर्फबाट सिआइबीले अख्तियारले मुद्दा नहेरिसकेपछि पहिले अख्तियारले मुद्दा हेरेको थियो कमल केपीले के गर्नुभयो त्यो मुद्दा अख्तियारको मुद्दा चाहिँ नचलाउने निर्णय गरिदिनु भन्नुभयो कमल विष्णु पौडेललाई चाहिँ मुद्दा जग्गा फिर्ता दिएपछि उन्मुक्ति दिनुहोस् भन्ने भयो त्यो एउटा कोर्समा कम्प्लिट गरिरहेको थियो र अहिले सरकारको तर्फबाट अख्तियारी यो मुद्दा नहेरेपछि
फेरि के गर्यो सीआईबी मार्फत यो मुद्दा अगाडि बढाइयो भले अख्तियारको सहयोग थिएन अख्तियारसँग भएका प्रमाणहरू सीआईबीलाई दिने कुरा सहयोग गर्ने कुरा सहयोगी भावना देखिँदैन थियो नहुँदा नहुँदै पनि सीआईबीले मुद्दा दर्ता गर्यो होइन मुद्दा अभियोजन गर्यो तर झन्डै 300 मुद्दा अभियोजन गरियो तर के भयो फेरि अदालत पुगिसकेपछि के गर्यो अदालतले चाहिँ धरोटी नै छोडिदियो देखिन्छ नि यसको अर्थ के देखिन्छ भने शक्ति पृथकीकरण शक्ति सन्तुलनको हिसाबले कार्यपालिका व्यवस्थापिका र न्यायपालिका सन्दर्भमा अझै पनि न्यायपालिका कहीँ न कहीँ प्रभावित हुने होइन हामीलाई थाहा छ कानुन पैसाले किनिने हाम्रो कल्चर छ अदालत पैसाले किनिने अख्तियार पैसाले किनिने सरकारी चाहिँ मातहतका सबै संरचनाहरू पैसा मार्फत प्रभावित हुने र शक्ति मार्फत चाहिँ एउटा दबाबमा परेर काम गर्ने जो विगतको परम्परा छ यसले के बुझ्नु पर्यो भने नेपालको सन्दर्भमा संस्थागत भ्रष्टाचार चाहिँ हुने गर्छ ठुलो सानो हरेक निकायमा हुने गर्छ राज्यको मातहतको सबै निकायहरूमा तर यसलाई नियन्त्रण गर्नुपर्ने हाम्रो आवश्यकता छ हाम्रो विकास समृद्धिको निम्ति नेपाली जनताको अपेक्षा राष्ट्रिय अवस्था प्रतिनिधित्व गर्नु निम्ति समाजवादको चाहिँ सपनालाई यथार्थमा बदल्नु निम्ति र संविधानको सफल कार्यान्वयनको निम्ति के चाहिएको छ अब भ्रष्टाचार नियन्त्रण चाहिएको छ सुशासन समृद्धि सामाजिक न्याय छ यही सन्दर्भमा व्यथिति छन् अराजकता छन् अनियमितता छन् होइन स्वेच्छाचारिता छन् यी सबैलाई नियन्त्रण गर्नुपर्छ भनेर निरन्तरपूर्वक गर्नु प्रचण्डले प्रतियोगिता जाहेर गर्नुभएको छ र त्यो प्रतियोगिता बमोजिम सरकार अगाडि बढिया छ र कहीँ शङ्का गर्ने होइन फलानु छोडियो तपाईँले भन्नु भने कसैलाई पक्रिएन तपाईँलाई मनला पक्रिदिनु हो र तपाईँले भन्न खोज्नु भयो चाहिँ आर्जु देवालाई चाहिँ पक्रिएन हो नकली भुटान शरणार्थी प्रकरणमा अडियो त आएको थियो पैसा लिएको हो भनेर भयो तपाईँ त्यही अडियो हो विज्ञान विधि प्रयोगशालामा गएपछि त्यो अडियो कसको छ त भन्दा सन्देश शर्माको अडियोहरू छ उनीहरू जेलमा छन् अनि सन्देश शर्माको अडियो अब कताबाट तपाईँले चाहिँ फेरि आर्जु देवालाई लाउन सक्नुहुन्छ जनताको आशंका छ होइन आशंका भएर त पुग्दैन नि त प्रमाण चाहिन्छ तथ्य चाहिन्छ विज्ञान विधि प्रयोगशालाले प्रष्ट सन्देश शर्माको अडियो भनेर पुष्टि गरिसकेपछि उनलाई मुद्दा चलो अब आर्जुलाई त चल्ने कुरो भयो आर्जु राणा निर्दोष हो अहिले मैले निर्दोष भन्न खोजे होइन अहिलेसम्मको अनुसन्धान प्रक्रियामा उहाँहरू दोषी देखिनु भएको छ त्यस कारणले गिरफ्तार पर्नु भएको हुन्छ म थोरै अहिलेसम्मको अनुसन्धान प्रक्रियामा महाराजीहरूलाई तान्न मिल्ने होइन अनुसन्धान प्रक्रियामा तान्न मिल्ने परिस्थिति भएन त्यस कारणले सिआइबीले छोड्या महाराजलाई माओवादी भनेर छोड्या हो र कङ्ग्रेस र एमालेलाई चाहिँ के रहेछ स्टोप बार र बालकृष्ण खाँडलाई कङ्ग्रेस र एमाले भनेर समाएर होइन नि त उहाँहरूको अपराध कालमा समानता देखियो प्रमाण भेटियो गिरफ्तार गरियो अहिले जो आशंका गरिया छ तर प्रमाण पुगेको छैन तिनको अनुसन्धान प्रक्रियामा कहीँ न कहीँ जोडियो भने कहीँ न कहीँ प्रमाण भेटियो भने जो कोही गिरफ्तार पर्छन् कमल प्रचण्ड भए पनि गिरफ्तार पर्नुहुन्छ जेल जानुहुन्छ त्यस कारणले गल्ती गर्ने छुट छैन अहिले चाहिँ निर्ममतापूर्वक यो भ्रष्टाचार विरोधी अभियानलाई चाहिँ जनतामा उत्साह र ऊर्जा पैदा भएको छ यसलाई कायम राखेर हामीले के गर्छौँ अगाडि बढाउँछौँ हुन्छ हामी अब थोरै विषयान्तरण गर्छौँ शिक्षा जुन तपाईँहरूले विद्यालयमा आन्दोलनदेखि नै अर्थात् माओवादी जनयुद्धदेखि नै यो शिक्षा चाहिँ ठिक छैन भनेर भन्दै हुनुहुन्थ्यो अहिले आएर शिक्षकहरू सडकमा चाहिँ हाम्रो अन्याय पर्यौँ भनेर हजारौँको भिड सडकमा आउनुभयो शिक्षकहरू यसमा तपाईँलाई केही लाग्दैन अब यस्तो छ हामीले यहाँलाई थाहा छ 2028 सालको चाहिँ अब शिक्षा ऐन जो शिक्षा ऐन चाहिँ लर्ड मेकाले भन्छ होइन ब्रिटिस इस्ट इन्डिया कम्पनी इन्डिया आउँदाखेरि इस्ट इन्डिया कम्पनीलाई चाहिँ नोकरहरू चाहिने भएको कारणले त्यो नोकर उत्पादन गर्ने चाहिँ जुन शैक्षिक मोडालिटी होइन लर्ड मेकालेले चाहिँ अब निर्माण गरे त्यो शैक्षिक मोडालिटीको जगमा हाम्रो शिक्षा ऐन बनाऊ त्यो शिक्षा ऐन अहिलेसम्म लागु छ होइन त्यही शिक्षा ऐन अन्तर्गत हामी उत्पादन गरेका विद्यार्थीहरू त्यस कारणले हामीसँग सिप छैन हो सर्टिफिकेट छ तर सिप छैन किन भएन भन्दा पनि त्यो सर्टिफिकेट मात्र दिने सिप नदिने दासहरू उत्पादन गर्ने त्यहाँ चाहिँ अब मेकानिकहरू उत्पादन गर्ने हामीसँग शिक्षै थिएन मेकानिकहरू उनीहरू आउने भए वर्करहरू विशुद्ध हेल्परहरू उत्पादन गर्ने हाम्रो चाहिँ यो एजुकेसन मोडालिटी थियो यसलाई बदल्ने प्रयत्न गरिरहेको छ र अहिलेको सन्दर्भमा हामीले यो शिक्षालाई विज्ञान प्रविधिसँग जोड्ने कुरा शिक्षालाई सिपसँग जोड्ने कुरा श्रमसँग जोड्ने शिक्षक आन्दोलनमा आउनुपर्ने त्यो मैले कहाँ त्यस्तो आधारमा हामीले सचेतन पहल गरेर सकेसम्म अहिलेको शिक्षा ऐनमा विगतका चाहिँ शैक्षिक क्षेत्रमा देखाएका कमजोरीहरू सच्याउने कुरा सरकारी विद्यालयमा आकर्षण पैदा गर्ने सरकारी विद्यालय अहिले जसरी चलाएको छन् त्यसरी चलेर त चल्दैन निजी विद्यालयमा विद्यार्थी खचाखच छन् सरकारी विद्यालयमा खाली छ जहाँ सरकारको लगानी छ जहाँ शिक्षा सेवा आयोगबाट चाहिँ अब पास भएर आएका शिक्षक छन् त्यहाँ चाहिँ आकर्षण छैन तर निजी विद्यालय भर्खर चाहिँ एसएलसी पास गरे नभए एसएलसी दिँदै गरेका सामान्य 5-10 हजार चाहिँ दिएर चलाएका विद्यालयहरूमा चाहिँ के छ हजारौँ विद्यार्थी छन् किन त्यस्तो त्यो समीक्षा गर्नु पर्दैन हिजो जसरी चलाए शिक्षकहरू विद्यालय त्यसरी चलाएर अब विद्यालय चल्छ त सरकारी विद्यालय चल्छ त हो त्यस कारणले गर्दा सरकारी विद्यालयले पनि कमसेकम अनुशासनको जगमा उभिएर होइन सरकारी विद्यालयलाई पनि आकर्षण र विश्वासको केन्द्र बनाउनु पर्ने निजी विद्यालयमा गएका विद्यार्थीलाई सरकारी विद्यालयमा केन्द्र गर्नु निम्ति वातावरण बनाउनै पर्छ नि त
त्यसको निम्ति त हिजोकै तरिकाले हल्लेर खाएको अथवा हिजोकै तरिकाले भूमिका पुरा नगरी चाहिँ विद्या हामीले चाहिँ स्वैच्छिक गतिविधि गरेका थियौँ त्यसरी जाउँ भनेर त सम्भव छैन। र अहिले नेपाल सरकारको तर्फबाट शिक्षा ऐन चाहिँ ड्राफ्ट पेस भएको यहाँ अहिले बहस के गर्नु पर्यो भने शिक्षा विधेयक पास भएको होइन पेस भएको संसदमा पेस भयो। संसदलाई अधिकार छ, संशोधन गर्ने अधिकार छ, परिमार्जन गर्ने अधिकार छ, बहस गर्ने अधिकार अझै बाँकी नै छ हो। ड्राफ्ट पेस भएको त्यसमा भएका कमजोरीहरू सच्याउन हामी आफै पनि त्यहाँसम्म सक्षम छौँ। यही सन्दर्भमा कमसेकम शिक्षा महासङ्घले अलिक छिट्टै यसलाई डिप्लोमेटिक डिल गरेर मागपत्र पेस गरेर शिक्षा मन्त्री प्रधानसँग र संसदसँग पनि कमसेकम हाम्रा यी रिजर्भेसन छन् तपाईँहरूले चाहिँ हल गरिदिनु पर्यो भन्दा भन्दै शिक्षा ऐन चाहिँ जबरजस्ती पास गरे भए पछि अनि आन्दोलनमा जानु पर्थ्यो होइन। पहिले आन्दोलनमा जानुभयो, पहिले जानुभयो, पेस गर्ने बित्तिकै जानुभयो। खालि यसले बेठी गरेन, आन्दोलनले के गर्यो भनेदेखि कमसेकम उहाँहरूका समस्याहरू के हुन् त, यो चाहिँ शिक्षा विधेयकमा के कमजोरी छन् होइन, यो कमजोरीको बारेमा सरकारलाई अलिक सचेत गराउने विषयमा सहयोग पुग्यो। यसमा तपाईँको यसमा तपाईँको आज दर्शकलाई एकदम तपाईँले भन्नुपर्छ, आशा लाग्दो मान्छे हुनुहुन्छ तपाईँलाई, आम दर्शकले आश पनि गर्नुभएको छ यति बेला नेपाली नागरिकले चाहिँ, अब तपाईँले यो शिक्षा विधेयकमा के बोल्नुहुन्छ, के नियम बनाउँछु भन्ने लाग्छ, तपाईँ धारावाहिक भनिदिनु न एउटा दुइटा। यहाँलाई थाहा छ शिक्षा विधेयक कुनै पनि विधेयक बनाउने क्रममा हाम्रा कमजोरी छन्। विधेयकको ड्राफ्ट कसले गर्छ भन्दा सम्बन्धित विज्ञहरू अथवा कर्मचारीहरू मार्फत ड्राफ्ट गरिन्छ। तर त्यो ड्राफ्ट गर्ने विषयमै बेलामै के हुनुपर्छ, सम्बन्धित सरकारवाला निकायहरूको सहभागिता चाहिन्छ। शिक्षा विधेयकको ड्राफ्ट बनाउँदै गर्दा के गर्नु पर्थ्यो त भन्दा अनिवार्य शिक्षक जोडिनु पर्थ्यो। म तपाईँलाई छोरी जोडिदिएँ हुन्छ, एकजना सिधुलीको बुढाबाले के भन्नुभयो मलाई भने, म गाउँको नागरिक हुँ, मेरो गाउँमा एकजना टिचर हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो बच्चा निजीमा लिएर गएर पढाउनु लानुहुन्छ, मेरा छोराछोरी चाहिँ उहाँले पढाइदिनुहुन्छ, उहाँले पढाएको उहाँ आफैलाई विश्वास छैन, मेरो बच्चा बिगार्नु भएको यो पढाउनु भएको यो कुरा राजन दाहाललाई सोधिदिनु न भन्नुभएको छ, तपाईँ यो उहाँ जस्तो शिक्षकलाई चाहिँ के नियम बनाउनुहुन्छ भनिदिनु न। अहिले मैले यहाँ छोटो जोड्नु खोजेँ, जस्तो कहाँनिर त्यो सरकारी विद्यालयप्रतिको अविश्वास हो, जसले पढाउँछ उसैलाई विश्वास छैन यो विद्यालयबाट योग्य दक्ष चाहिँ उत्पादन गर्न सक्छ, शिक्षकलाई अरू गाउँका नागरिक बिगार्ने अधिकार कसले दियो त हो त्यो। यो यसमा हामीले नीतिगत समस्या हल गर्नु पर्यो। मैले भने निजी विद्यालय बन्द गरेर त भएन, निजी विद्यालयसँगको प्रतिस्पर्धामा के गर्नु पर्यो, सरकारी विद्यालयले श्रेष्ठता कायम गर्नु पर्यो, अबलता कायम गर्नु पर्यो। मैले अघि नै भने निजी विद्यालयमा केन्द्रित विद्यार्थीहरूलाई सरकारी विद्यालयमा आफै केन्द्रित हुने सोची ढङ्गले चाहिँ केन्द्रित हुने वातावरण बनाउनु पर्यो। त्यसको निम्ति के चाहियो शिक्षा विधेयक भन्दा, केही न केही त हामीले कडाई त गर्नै पर्यो, कडाई गर्नु पर्यो हो। कमसेकम सरकारी विद्यालयको भविष्य, सरकारी विद्यालयको उत्पादनबाट जति उत्पादित हुन्छन् विद्यार्थी त्यहीँ छ है भविष्य, निजी विद्यालयमा उत्पादनका विद्यार्थीमा छैन। ज्ञान छ, सिप छ, श्रम छ, अनुशासन छ, संस्कार छ, जागिर छ भन्ने खालको एउटा उज्यालो देखाउन, प्रकाश देखाउनकै निम्ति यो विधेयकमा हामीले धेरै मेहनत गर्नुपर्छ। अहिलेको विधेयकमा अझै केही अपूर्णताहरू छन्, अपरिपक्वताहरू छन् होइन, त्यहाँ चाहिँ पुगेको छैन। मैले अघि नै भने यो विधेयकको ड्राफ्ट बनाउने बेला कमसेकम सांसदको उपस्थिति होइन, शिक्षकहरूको उपस्थिति, अभिभावक र विद्यार्थीको उपस्थिति र स्थानीय सरकारको, मुख्यतः स्थानीय सरकारको उपस्थिति सहभागिता चाहिन्छ। किनकि स्थानीय सरकारले त कार्यान्वयन गर्ने हो, कार्यान्वयन प्रक्रियामा के समस्या छन् त त्यो कुरा स्थानीय सरकारलाई थाहा छ। तपाईँको के भूमिका रहन्छ यो उसमा चाहिँ बहस गर्ने बेला, जुन पास गर्ने बेला? होइन, अहिले नेपाल सरकारको तर्फबाट हामीले छ बजे सहमति गरिरहेछ, छ बजे सहमतिमा लगभग शिक्षकहरू सहमतिबाट जानुभएको छ होइन। अहिले केही राजशिक्षकहरू राजशिक्षकहरूको माग चाहिँ सरकारी विद्यालय, अहिले हामीले अहिलेको ड्राफ्टमा 50% आन्तरिक, 50% खुल्ला गर्ने भन्ने थियो होइन, राहत करार अस्थायी जालादारीहरूलाई पनि कमसेकम 50% चाहिँ आन्तरिक प्रतिस्पर्धा, 50% खुल्ला। किनकि समाजमा हरेक वर्ष श्रम बजारमा योग्य दक्ष चाहिँ सिपयुक्त चाहिँ जनशक्ति आउँछ तर बेरोजगार छ, सिपयुक्त जनशक्तिलाई पनि कमसेकम एउटा अवसर सिर्जना गर्ने, त्यस 50-50 गर्दाखेरि थोरै चाहिँ अब विद्यालयको गुणस्तरसँग उठाउन पनि सजिलो हुन्छ भन्ने उद्देश्यले सरकार तर्फबाट ड्राफ्ट बनाएको थियो। पछि त्यसलाई अहिले 75 गरिया छ, 25 खुला गरिया छ। उहाँहरूको माग के छ, सहाय नै गराउनु पर्यो, सम्भावना छैन। यो बारेमा अहिले मैले नबोलाउँ कि नेपाल सरकारसँग सहमति चाहिँ छ भन्दै सहमति गर्दाखेरि 75 भएको छ होइन, उहाँहरू अब आन्दोलनमा हुनुहुन्छ, उहाँहरूका जायज माग चाहिँ पुरा गर्न सरकार प्रतिबद्ध छ, हामीले पनि सहयोग गर्छौँ। उहाँहरूका नाजायज माग पुरा गर्न सकिन्न, संविधानको मातहतमा बसेर यो संविधानलाई स्वीकारेर, यो संहितालाई स्वीकारेर उहाँले के गर्नु पर्यो, आफ्नो मागहरू पेस गर्नु पर्यो। संहिता र संविधानलाई, यो व्यवस्थालाई स्वीकारेर पेस गरेका मागहरूमा चाहिँ अब सकारात्मक ढङ्गले छलफल गर्न सकिन्छ, पहल गर्न सकिन्छ, उहाँहरूका जायज माग पुरा गराउन चाहिँ मेरो के हुन्छ सचेतन भूमिका हुन्छ। तर विद्यालयको गुणस्तर र विद्यालयको आकर्षण विश्वास चाहिँ कायम गर्ने विषयलाई केन्द्रमा राखेर मात्र हामीले उहाँहरूको माग पुरा गर्न सक्छौँ। जुन बिपी आयोमा, तपाईँको जिल्ला जाने बिपी आयोमा 5 ठाउँमा चाहिँ टाइम कार्ड लागू गरिएको छ, यो विषयमा तपाईँ सामसँग किन बोल्नुहुन्न?
अब यो टाइम कार्डको विषय चाहिँ प्राविधिक विषय हो, औपचारिक ढङ्गले अब म आफूले जानकारी पनि प्राप्त गरेको छैन। एकाध पटक सुन्नमा आएको थियो भने टाइम कार्ड लागू गरेर अलिकति समस्या भयो, समय यसको उद्देश्य त के छ भने दुर्घटनाहरू कम गरौँ भन्ने उद्देश्य हो, यो उद्देश्यमै चाहिँ खराब छैन। तर त्यो उहाँ यो लगाएको टाइम कार्डले जनतालाई अथवा चाहिँ सम्बन्धित चाहिँ त्यहाँ ठुलो समस्यामा परेका छन्, ठुलो समस्यामा रिजर्भ मान्छे मरेर रिजर्भमा जानुपर्ने हुन्छ, बिमारी लिएर जुन भाडाको गाडीमा एम्बुलेन्स सधैँभरि हुँदैन, भाडा गाडी लिएर आउनुपर्छ, बिरामी ल्याउँदा पनि टाइम कार्ड राखेर रोक्नुपर्छ, फेरि जुन जुन ठाउँमा टाइम कार्ड लाग्यो त्यहाँ यति धेरै महँगी छ, असाध्यै महँगी छ। यो महँगी र टाइम कार्डको चाहिँ मिल्ने महत्त्व छ भन्ने चाहिँ त्यहाँ तपाईँलाई केही आइपुगेको छ? होइन, मलाई आइपुगेको छैन। तपाईँकै जिल्लामा धेरै छ, तपाईँलाई थाहा हुनुपर्ने। मेरो जिल्लामा नि मलाई लाग्छ, मेरो जिल्लामा त अब खुर्कुटदेखि नेपाल थोकसम्म छ, दुई ठाउँ मानियो। होइन, यस्तो हुन्छ, तपाईँले आफ्नो जिल्लामा किन नतोड्नु भएन? दुईवटा कुरा, अब तपाईँले त्यत्रो टेउसमा चाहिँ सडकको पैसा उठाउनु हुँदैन भनेर तोडिएको कुरा नमुना छ, त्यो चाहिँ टाइम कार्ड उपयुक्त छैन, मेरो जिल्लामा आवश्यक छैन, यो मेरो चुनावी क्षेत्र हो, मेरो जिल्ला किन बोल्नु भएन? ठिक छ, औपचारिक हिसाबले अब मैले अब आज तपाईँले कुराकानी उठाइहाल्नु भयो, म यो मिडिया मार्फत के प्रत्यार गर्न चाहन्छु भने दुइटै जिल्लाका सिडिओहरूसँग बसेर होइन यो औपचारिक हिसाबले कसले गरे हो, यो यातायातको सिफारिसँग गरियो कि पिपी हाइवेको चाहिँ सिफारिससँग हो कि अथवा चाहिँ सम्बन्धित चाहिँ जिल्ला प्रशासन कार्यको बिचमा एउटा समन्वय गरेर हो कि, कसले तपाईँलाई यो टाइम कार्डको व्यवस्था गर्ने चाहिँ अब प्रबन्ध मिलायो, निर्देशन दियो भन्ने विषयमा म औपचारिक छलफल गरेर मात्र त्यसपछि चाहिँ म यहाँलाई भन्न सक्छु। कहिले हुन्छ दर्शक मिलन? साह्रै समस्यामा छन् दर्शक मिलन, पूर्व जाने थुप्रै जिल्लाहरूका यात्रीहरू आज समस्यामा छन्, कहिले हुन्छ भनिदिनु सके उहाँहरू त्यही दिन आश गरेर बस्नु। कहिले हुन्छ नभन, मैले न्यूनतम अब आज तपाईँले जानकारी गराउनु, म तुरुन्तै यसको पहल होइन म आजैबाट सुरु गर्छु। भनेपछि छिटै टाइम कार्डको चाहिँ के हो समस्या, के हो समस्या, के को कारणले टाइम कार्ड लाउनु पर्यो, दुर्घटना नियन्त्रण गर्ने कारणले हो भने पनि त्यसको समय चाहिँ ठिक छैन। अनि दुर्घटना पनि सुन्नु, दुर्घटना पनि त गरिबलाई मात्रै लाग्ने हो त, भाडाको गाडी चढ्ने मान्छे त गरिब मात्रै हुन्छन्, अनि आफू निजी जाँदा चाहिँ दुर्घटना हुँदैन त? हुन्छ नि, प्राइभेट गाडीमा चाहिँ टाइम कार्ड नहाल्ने, अनि भाडाको गाडीमा मात्रै हाल्ने चाहिँ गरिबलाई मात्रै कानुन लाग्यो नि त, त्यो तपाईँ त गरिबको नेताले त बोलिदिनु पऱ्यो नि त। ठिक छ, यो बारेमा अब हल गरिन्छ, करेक्सन गरिन्छ। आदरणीय दर्शक, हाम्रो राजन दाहालले भन्नुभएको छ पक्कै पनि यो समस्या समाधान हुन्छ। अब सिधुली कतिको जानुहुन्छ तपाईँ आफ्नो जिल्ला? अब तपाईँले देख्न सक्नुहुन्छ सामाजिक सञ्जालमा, म यहाँ सहरमा नीतिगत र बैठकहरू अरू अरू कार्यक्रम बाहेक म नियमित जनताको बिचमा हुन्छु। म विशेषतः आफ्नो निर्वाचन क्षेत्र सिन्धुली मार्फत नै मैले सिङ्गो राष्ट्रिय राजनीति गर्न सक्ने सहयोग सहभागिता आम जनताको सेवामा समर्पित हुने विषयमा म आफ्नो जमिनमा बसेर मात्र चाहिँ मैले आफ्नो भूमिका निर्वाह गर्छु, गरिरहेको छु। तपाईँ एउटा माओवादीको अर्थात् गठबन्धनको मान्ने भएर काम गर्नुभएको छ कि सिङ्गो जिल्ला अर्थात् म सबै नागरिकको मान्ने हो भनेर काम गर्नुभएको छ? त्यो चाहिँ जनताले अनुभूति गर्ने कुरा हो, म आफैले व्यक्त गर्ने भन्दा पनि मेरो तर्फबाट त मैले निस्वार्थ र निस्वार्थ जनताको सेवामा समर्पित हुने कुरा, जनताको सेवाबाट प्राप्त हुने सुख नै सर्वोत्तम सुख हो भनेर मैले आफूलाई समर्पित गरेको नाताले गर्दा मैले चाहिँ अधिकतम मैले प्राप्त गरेको जुन अख्तियार छ, अवसर छ, यसको भरपूर उपयोग चाहिँ जनताको पक्षमै, राष्ट्रको पक्षमै, वर्गको पक्षमै गरेर मैले प्रत्याचार गरेको छु। तर मैले गरेको भूमिकाको बारेमा त अरूले भन्नुपर्ने हुन्छ, म आफैले मैले यसो गरेँ भन्ने कुरा त त्यति जायज हुँदैन। सिन्धुली जिल्लाको बाहुन तिरपुङ गाउँपालिका एउटा गाउँपालिका हो, त्यहाँ फोन लाग्दैन, गाउँ हो जो त्यहाँ फोन लाग्दैन, तिन पाटन गाउँपालिकामा फोन लाग्दैन अहिले पनि, त्यो टेलिफोनको समस्या तपाईँलाई के समाधान नहुने हो कि त्यहाँ चाहिँ आवश्यक नठानेको हो? अहिले टावर बनिरहेको छ, टावर बनिरहेछ, केही समयपछि अब त्यो चालु हुन्छ। कति कहिलेसम्म चालु हुन्छ? थुप्रै भयो त यो भनेको त होइन, भन्या थुप्रै भएको छैन। अब सिन्धुलीको सबै क्षेत्रमा जहाँ जहाँ टेलिफोन चाहिँ युनटिसीकै टावर हामीले चाहिँ खडा गर्दैछौँ, जहाँ जहाँ समस्या छ त्यहाँ युनटिसी टावरहरू खडा गर्ने प्रक्रियामा त्यहाँ पनि सुरु भएको छ। सिन्धुली जिल्ला काठमाडौँसँग जोडिएको जिल्ला, अझै फोन लाग्दैन भनेपछि त कर्णाली पारी फोन लाग्न थालिसक्यो, सिन्धुलीमा लाग्ने एकाध ठाउँमा त्यस्तो छ। अब हामीले हल गर्छौँ, मलाई चाहिँ हामी अब केही महिना, मलाई चाहिँ छ महिनाभित्र चाहिँ हामी सबै सिन्धुलीका जहाँ जहाँ टेलिफोन टावरहरू चाहिँ लाग्दैनन् होइन, टेलिफोन नेटवर्क चाहिँ लिँदैन, त्यहाँ चाहिँ हामी पुरा गर्न सक्छौँ। त्यही अन्तर्गत अहिले काम पनि अगाडि बढेको छ। कहिले चाँडै सकिन्छ त्यसो भने? होइन, बढीमा छ महिना, छ महिनामा सिन्धुली सबै जिल्लाभरि। विद्युतीय कुरा के छ सिन्धुली जिल्लामा? विद्युत चाहिँ हामी झन्डै 95% हामीले सम्पन्न गरेका छौँ, 95% नागरिकको घरमा बत्ती बल्छ, आज बल्छ, आज बल्छ। अब केही बाँकी छ, त्यसको पनि ठेक्का प्रक्रिया पुरा भएको छ, ठेक्दाले समयमै काम गरिदियो भनेदेखि सिन्धुलीमा अब विद्युतको समस्या रहँदैन। सिन्धुलीमा ठ्याक्कै तपाईँ मान्ने भएपछि यो चाहिँ गर्छु र गर्न सकिनँ भन्ने के काम छ भनिदिनुहोस् न? होइन, त्यस्तो छ, मैले भन्न खोजेको सिन्धुलीमा भर्खर म मान्य भएर आएँ, मान्य भइसकेपछि पनि मैले समग्र सिन्धुली जिल्ला मार्फत सिङ्गो राष्ट्रलाई सहयोग पुग्ने गरी ठुल्ठुला परियोजनाहरू, चाहे त्यो
कोखाजोर चाहिँ जलविद्युत परियोजना होस् हैन मरिन सुनकोशी मरिन डाइभर्सनको परियोजना चाहे चाहिँ अब औद्योगिक चाहिँ कोरिडोर छ हामी हरिहरपुरले औद्योगिक क्षेत्रको सँगै ठुल्ठुला चाहिँ अब मल कारखाना लगायतका अरु कारखानाहरु लानको लागि पहल गरिरहेको छ ठुल्ठुला सडकहरुलाई चाहिँ वास्तव पर्यटकीय सडकहरु विस्तार गर्ने विषयमा त्यसमा पिच गर्ने पक्की सडक नीति बहुवर्षीय ठेक्का हामीले चाहिँ अब झन्डै पाँचवटा ठेक्का म निर्वाचित भएपछि खोलिसकेका छ अरू तयारी गरिरहेको छ त्यसपछि यो हामीले चियाबारी खुर्कोट तपाईँले अघि नै भन्नुभयो बढी दुर्घटनाग्रस्त चाहिँ क्षेत्रहरू जहाँ दिनमा हजारौँ मान्छेहरूको जनधनको क्षति हुने हजारौँ लाखौँ करोडौँको चाहिँ पुँजी चाहिँ समस्या हुने किन त्यो इन्धनको हिसाबले अथवा गाडीकै चाहिँ मर्मतको हिसाबले गर्दा पनि त्यहाँ समस्या छ जहाँ 36 किलोमिटर बाटो हामी 8 किलोमिटरमा चाहिँ पार गर्न सक्छौँ 8.4 किलोमिटर सुरु खन्दाखेरि सकिन्छ ती सबै हिसाबले त्यो कहिलेदेखि सुरु हुन्छ त्यो काम यो सबै पहल सुरु गरिरहेको छ यसको डिपिआरहरू फिजिबिलिटी स्टडीहरू सुरु गरिरहेको छ होइन यी सबै काममा एउटा यो दीर्घकालीन प्रकृतिका चाहिँ परियोजनाहरू छन् अर्को के छैन अल्पकालीन चाहिँ तत्कालीन गर्नुपर्ने कामहरू जनतासँग जोडिएर चाहिँ राष्ट्रको साधन स्रोत र जनताको आवश्यकताको चाहिँ ठिक ढङ्गले संयोजन गर्ने प्रक्रियामा चाहिँ म आफूले सकेको पहल गरेका छु र यो पहल प्रयत्नबाट जनता पनि सापेक्षले सन्तुष्ट छ भन्ने मैले अनुभूत गरेका छु। सिन्धुली जिल्लामा स्थानीय तह र केन्द्रसँग कतिको सम्झौता हुन्छ सहकार्य हुन्छ होइन समय संविधानले दिएकै चाहिँ अब व्यवस्था भनेको हामीसँग तिनवटा सरकार छन् प्रदेश सरकार स्थानीय सरकार र संघीय सरकार अहिले तिनटै सरकार तपाईँले जुन केन्द्रीय सरकारसँग सहकार्य गर्नुभएको छ तपाईँ त सिन्धुली जिल्लाको केन्द्रीय सरकार हो स्थानीय सरकारले तपाईँसँग कतिको सहकार्य गर्छन्? होइन यस्तो छ अब हामीले स्थानीय सरकारसँग सहकार्य गर्ने कुरा त के छ भने त्यहाँको आवश्यकतासँग जोडिन्छ स्थानीय सरकार सञ्चालन आफै स्वतन्त्र छ हो एक आपसमा सहकार्य सहअस्तित्व समन्वय गरेर सरकार सञ्चालन गर्ने भन्ने कुरा संवैधानिक अधिकार छ कसैले एकले अर्कालाई कमान्ड गर्दैन नेतृत्व गर्ने अथोरिटी सहकार्य नै हो सहकार्य सहयोग र चाहिँ अब सहअस्तित्वलाई स्वीकार्ने भनिन्छ उहाँहरूका जो समस्या छन् स्थानीय सरकारलाई चाहिँ परेका समस्याहरू नीतिगत समस्याहरू कानुनी समस्याहरू विकास निर्माणसँग क्षेत्रमा देखेका समस्याहरूको बारेमा हामी एकअर्कासँग निरन्तर अन्तर्क्रिया छौँ। अझ मेरो संयोगले के छ भने हामी म मेरो निर्वाचन क्षेत्र अब सबै चाहिँ हामीले जितेका क्षेत्र भएको हुनाले राजनीति हिसाबले पनि के देखिन्छ भने स्थानीय सरकार अब म पार्टीको नेता पनि अब स्थानीय सरकार पनि हामी सबैले जितेपछि त त्यसको नेतृत्व मसँग जोडिने भयो जोडिएको छ सहकार्य छ नागरिकहरूले जुन सिन्धुलीका नागरिकहरूले सरकार नभएको आभास गर्नु परेको छैन होइन अब त्यस्तो बदनियतपूर्ण ढङ्गले आलोचना गर्ने कुरा त एउटा छ होइन भने इमान्दारपूर्वक जनताले चाहिँ अब समस्या परेको बेलामा सरकारलाई भेट्ने कुरा चाहिँ सहज छ सहज छ सिन्धुलीको नागरिकले अर्थात् कुनै नागरिकले पनि तपाईँलाई सजिलै भेट्न सक्छन् सहज पाउँछ मैले अहिलेसम्म म कहाँ आएका फोन म सबै फोन उठाउँछु 100% उठाउँछु परेकासँग समस्याहरूमा चाहिँ अब मैले सकेको सहयोग गर्ने कुरा सम्बोधन गर्ने समाधानमा चाहिँ आफ्नो पहल कदम लिने विषयमा त मैले कुनै पनि कमी हुँदैन सिन्धुली मात्र होइन बढी विदेशमा भएका नागरिक पनि मसँग जोडिएको छ र मैले नागरिकका समस्यालाई सरकारसँग जोड्ने सरकारको सम्बन्धित निकायसँग जोडेर समाधानको प्रक्रियामा पहल लिने विषयमा मैले कुनै कमी प्रतिनिधि सभामा तपाईँको भन्दा धेरै नागरिककै आवाज बोलिएको होइन एकदम हाम्रा मेरो आफ्नो व्यक्तिगत आवाज केही हुँदैन त्यहाँ जनताको आवाज बोल्ने थल हो त्यो जनताका समस्याहरू राख्ने समाधानको उपायहरू खोज्ने थल हो विधायकी थल हो बहसको थल हो विवेकको थल हो लगभग त्यसलाई अनुशासित मर्यादित ढङ्गले होइन अलि नयाँ ढङ्गले संसद सञ्चालन गर्नुपर्छ संसद चाहिँ जनउत्तरदायी हुनुपर्छ है जवाबदेही हुनुपर्छ भन्ने विषयमा मैले निरन्तर सचेत पहल चाहिँ मैले जारी राखेको छु जस्तो मलाई लाग्छ। हुन्छ हामी कार्यक्रममा अन्त्यमा छौँ तपाईँ आम दर्शकलाई के भन्न चाहनुहुन्छ? अब यहाँको जो लोकप्रिय मिडिया मार्फत जनतासँग नागरिक भनेपछि स्वभावैले अहिलेको सरकार अहिलेको संविधानले जनतालाई बोली बनाएको छ जनता बलशाली भएको संविधान हो संविधानको रक्षा गर्ने संविधानको सफल कार्यान्वयन गर्ने यो व्यवस्था असाध्यै राम्रो छ व्यवस्थापकीय समस्या छन् व्यवस्थापनमा समस्या छन् नेतृत्व क्षमतामा समस्या छन् तर यो व्यवस्थाको व्यवहारिक कारण गर्न चाहिँ संविधानको व्यवहारिक कारण गर्नु परिन्छ मौलिक हकको व्यवहारिक कारण गर्नु परिन्छ घाँसपास कपासको ग्यारेन्टी गर्ने शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी गर्ने घाँसपास कपास र शिक्षा स्वास्थ्य रोजगार जसलाई समस्या छ उहाँहरूले के गर्नु पऱ्यो यो संविधानको रक्षा गर्नु पऱ्यो संविधान सफल कारण गर्न सहयोग गर्नु पऱ्यो सरकारको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकामा सुशासन संविधान र सामाजिक न्यायको केन्द्रीय कार्यभारलाई पुरा गर्ने प्रक्रियामा चाहिँ निरन्तर यो सरकार प्रतिबद्ध छ कर्णप्रचण्ड नेतृत्व सरकार प्रतिबद्ध छ र हामी पनि निरन्तर यहाँहरूको सेवामा समर्पित रहने चाहिँ प्रतिबद्ध जाने हुन्छ। महत्त्वपूर्ण समय दिनु विशेष रूपमा धन्यवाद हस् यहाँलाई पनि विशेष धन्यवाद छ। आदरणीय दर्शक पनि कार्यक्रम कस्तो रह्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला थप प्रश्न हामी उहाँ समक्ष पुर्याउनेछौँ। सिन्धुलीबाट राजन दाहाल हुनुहुन्थ्यो उहाँले पक्कै पनि सिन्धुली मात्रै होइन नेपाली नागरिक जहाँ भए पनि उहाँहरूको समस्या सजिलै
राख्न सक्नुहुन्छ भनेर हामी उहाँबाट बिदा भइसकेका छौँ. कार्यक्रम कस्तो रह्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला भन्दै कार्यक्रमबाट बिदा हुन्छु. हेर्दै गर्नु होला युनिभर्सल टेलिभिजन.